नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा गठबन्धनका लागि ढोका खुला राखेको नेकपा एमालेको भनाई। सुशासन, समृद्धि र स्वाधीनताको पक्षमा एजेन्डा मिल्नेसँग गठबन्धन गर्न तयार। हरेक पार्टीमा पुराना नेताको अन्त्य कहिले होला भन्ने स्थिति देखा परेको राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हाको भनाई। नेताहरूको आवाज बनेर संघीयता आउनुपर्नेमा जोड। चालु आर्थिक वर्षको साउनमा आयात निर्यात दुवै घट्यो। 1 खर्ब 31 अर्ब 28 करोडको सामान आयात हुँदा 14 अर्ब 80 करोडको वस्तु मात्रै निर्यात। युक्रेनमा 31औं स्वतन्त्रता दिवसलाई सार्वजनिक रूपमा मनाउन प्रतिबन्ध। रुसी सेनाबाट हुन सक्ने सम्भावित आक्रमणलाई ध्यान दिँदै दिवस नमनाउन आग्रह। र तेस्रो संस्करणको माउन्ट एभरेस्ट ताइक्वान्डो असोजमा हुने पोखरा रङ्गशाला स्थित बहुउद्देश्य कबड हलमा सञ्चालन हुने प्रतियोगिता असोज 6 देखि 9 गतेसम्म सञ्चालन हुने। सुरु गरौं एमाले स्थायी कमिटी बैठक सम्बन्धी समाचारबाट। नेकपा एमालेले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा गठबन्धनका लागि ढोका खुला राखेको बताएको छ। मंगलबार स्थायी कमिटी बैठकका निर्णयहरू सार्वजनिक गर्ने क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै एमाले उपमहासचिव तथा प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले गठबन्धन गर्नु हुँदैन भनेर पार्टीले ढोका बन्द नगरेको स्पष्ट पार्नुभयो। उहाँले एमालेसँग गठबन्धन गर्न चाहनेहरूका लागि ढोका खुला रहेको बताउनुभयो। उहाँले देशमा सुशासन, समृद्धि र स्वाधीनताको पक्षमा एजेन्डा मिल्नेसँग गठबन्धन गर्न तयार रहेको बताउनुभयो। हाम्रो यो अभियानमा सुशासन, समृद्धि र समृद्धिको यो अभियानमा, यो राष्ट्रिय स्वाधीनताको यो अभियानमा, देशलाई बचाउने यो अभियानमा र चाहिँ लोकतन्त्र सुदृढ गर्ने अभियानमा र चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गर्ने यो अभियानमा जो चाहिँ हामीसँग एजेन्डा मिल्छ नि उसँग आउने हो नि बलजबरी चाहिँ हामीसँग मिल्न हो भनेर भनिराख्ने चाहिँ परिस्थिति हुँदैन भनेर भने। स्थायी कमिटी बैठकले केन्द्रीय कमिटीको तेस्रो बैठकपछि भएका निर्णयहरूको अनुमोदन गरेको बताउनुभयो। त्यस्तै पछिल्लो समय अन्य पार्टीहरूबाट नेकपा एमाले प्रवेश गरेका नेता तथा कार्यकर्ताहरूलाई माताहतका कमिटीहरूमा व्यवस्थापन गर्ने निर्णय गरेको प्रचार विभाग प्रमुख गुरुङले जानकारी दिनुभयो। 6वटा प्रदेशका इन्चार्जहरूले आफ्नो प्रदेशको शक्ति सन्तुलन र प्रदेशको संगठनात्मक गतिविधिको सम्बन्धमा रिपोर्टिङ गर्नुभएको छ। त्यस्तै बैठकमा अध्यक्ष केपी शर्मा ओलीले आगामी भदौ 10 र 11 गते हुन लागेको केन्द्रीय कमिटीको बैठकमा पेश गर्ने राजनीतिक प्रतिवेदनको सम्बन्धमा ब्रिफिङ गर्नुभएको प्रचार विभाग प्रमुख गुरुङले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा टिकट पाइन भनेर असन्तुष्ट नहुन पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। सिङ्गो पार्टी एकताबद्ध भएर लाग्ने हो भने आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा कुनै पनि निर्वाचन क्षेत्रमा आफ्नो पार्टीले हार्ने स्थिति नरहेको जिकिर गर्दै अध्यक्ष ओलीले त्यसका लागि एकजुट भएर निर्वाचनको काममा केन्द्रित हुन सिङ्गो पार्टी पंक्तिलाई सचेत गराउनुभयो। पार्टी पंक्ति एकजुट भएर निर्वाचनमा नजाने हो भने त्यसले आगामी निर्वाचनमा पार्टीलाई ठूलो घाटा बनाउने उहाँको भनाइ थियो। नेकपा एमाले पर्सा जिल्ला कमिटीले मंगलबार काठमाडौँमा आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले उम्मेद्वार हुनेले जित्नका लागि काम गर्ने र उम्मेद्वार नपाउनेले जिताउनका लागि लागे मात्रै पार्टीको हित हुने पनि पटक पटक दोहोर्याउनुभयो। उम्मेद्वार नपाउनेहरू असन्तुष्ट भए त्यसले पार्टीलाई ठूलो घाटामा पुर्याउने उल्लेख गर्दै उहाँले उम्मेद्वार नपाएकाहरूलाई पार्टीले सरकार बनाए बहुमत ल्याए काम गर्नका लागि थुप्रै ठाउँहरू हुने पनि स्पष्ट पार्नुभयो। काम त्यसले हामीलाई ठूलो घाटा पुर्याउँछ। हामीले जित्यौँ भने, हामीले सरकार बनायौँ भने थुप्रै ठाउँहरू निस्किन्छ, थुप्रै ठाउँ निस्किन्छ। हामी एकजुट भयौँ भने हामी जहाँ पनि जित्न सक्छौँ। एकजुट भयो भने जित्न सक्ने त हो, जित्न सक्छौँ। जति एकजुट छौँ त्यति बलियो छौँ। अध्यक्ष ओलीले तराई मधेसमा देखिएका नागरिकताको समस्या समाधान गर्ने काम एमालेले मात्रै गर्न सक्ने दावी गर्नुभयो। अरूले मधेसमा त्यहाँका जनताको समस्या समाधान होइन राजनीति मात्रै गरिरहेको उहाँको आरोप थियो। समस्या सही ढङ्गले समाधान गर्ने
नेकपा एमाले बाहेक अर्को छैन। अरूले त राजनीति मात्रै गर्ने हो मधेसमा, अरूले मधेसमा राजनीति मात्रै गर्छ। अध्यक्ष ओलीले मधेसका जनताको समस्या समाधानका लागि एमाले नेतृत्वको अघिल्लो सरकारले धेरै काम गरेको दावी समेत गर्नुभयो। सीट बाँडफाँडबारे छलफल गर्न बसेको सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको बैठक छलफलमा सीमित भएको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा शीर्ष नेताहरूका साथै कार्यदलका सदस्यहरू पनि सहभागी थिए। कोरोना परीक्षण गर्न गएकाले कार्यदलका संयोजक कृष्ण प्रसाद सिटौला भने अनुपस्थित थिए। कार्यदलमा कुनै सहमति नभएको र संयोजक पनि अनुपस्थित भएकाले मंगलबारको बैठक छलफलमा सीमित भएको बताइएको छ। बैठक बुधबार फेरि बस्नेछ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्तावमाथि छलफल गर्न ढिलाइ गर्नुको कारण माग गरेको छ। मंगलबार सिंहदरबारमा बसेको महाअभियोग सिफारिस समितिको बैठकमा बोल्दै एमालेका सांसद विष्णु पौडेलले महाअभियोग प्रस्ताव दर्ता हुँदा सदन नचलेको भए 15 दिनभित्र सदन बोलाउनु पर्ने र सदन चलेको भए 3 दिनभित्र महाअभियोग प्रस्तावमा छलफल गर्नुपर्ने व्यवस्थाको उल्लङ्घन भएको भन्दै विरोध जनाउनुभयो। उहाँले महाअभियोग प्रस्ताव दर्ता भएको 6 महिनासम्म पनि छलफलमा नल्याइनु गम्भीर विषय भएको बताउनुभयो। उहाँले महाअभियोग पारित गर्नका लागि ल्याइएको हो कि केवल प्रस्ताव दर्ता गरेर न्यायालयलाई प्रस्तावित पार्न खोजिएको हो, यसको जवाफ दिन माग गर्नुभयो। छलफलमा ढिलाइ गर्नुका कारणबारे जवाफ नपाएसम्म सिफारिस समितिका सदस्यहरूले प्रभावकारी ढङ्गले काम गर्न नसक्ने उहाँले बताउनुभयो। जसको अर्जेन्सी 30 ढङ्गले फिल गरिन्छ, सदन नबसेको अवस्थामा त 15 दिनभित्र सदन बोलाउनु पर्ने, 3 दिनभित्र चाहिँ सदन, त्यसरी सदन बोलाएको 3 दिनभित्र चाहिँ छलफलमा कानुनी प्रस्तुत गर्नुपर्ने व्यवस्था छ भनेपछि सदन चलिरहेको अवस्थामा 6 महिनासम्म यसलाई चाहिँ छलफलमा नलाग्नुभयो पछाडि किन यस्तो गरियो, यो प्रश्नको जवाफ दिने कसले? सांसद पौडेलले संघ र प्रदेश तहको निर्वाचनको मिति घोषणा भइसकेको र समितिलाई 3 महिनाका लागि समय दिएको उल्लेख गर्दै यस्तो परिस्थितिमा छानबिनका लागि कठिनाइ हुन सक्ने बताउनुभयो। समितिको बैठक बुधबार दिउँसो 2 बजे पुनः बस्ने गरी बोलाइएको छ। प्रतिनिधि सभामा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 प्रस्तुत भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 प्रस्तुत गर्नुभएको हो। विधेयक प्रस्तुत गर्दै उहाँले बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि र दुवै आयोगको पदाधिकारीहरूको पदावधि समाप्त हुन लागेकाले शान्ति प्रक्रियाका काम बाँकी रहन गएको बताउनुभयो। उहाँले संक्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउन विधेयक आवश्यक रहेको उल्लेख गर्नुभयो। बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि र दुवै आयोगको अध्यक्ष र सदस्यहरूको पदावधि समाप्त हुन गइरहेको र दुवै आयोगबाट सम्पादन हुनुपर्ने शान्ति प्रक्रियाका काम बाँकी रहन गएको सन्दर्भमा संक्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउन नेपालको अन्तरिम संविधान, विस्तृत शान्ति संहिता, नेपालको संविधान, सर्वोच्च अदालतबाट प्रतिवादी सिद्धान्त तथा निर्देशनात्मक आदेश, अन्तर्राष्ट्रिय मानवाधिकार तथा मानवीय कानुनको विश्वव्यापी मान्यता, संक्रमणकालीन न्यायका सिद्धान्त, पीडित र सरकार अलगाबाट व्यक्ति प्राप्त भएका सुझावको आधारमा तयार गरेको। प्रतिनिधि सभाको आगामी बैठक भदौ 13 गते सोमबार बिहान 11 बजे बस्ने गरी बोलाइएको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 पीडितलाई न्याय दिने गरी नआएको बताउनु भएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक 2079 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना प्रस्तुत गर्दै सांसद सुवालले विधेयक पीडितलाई न्याय दिने गरी नआएको बताउनु भएको हो। उहाँले विधेयकमा कुन कुन प्रावधान राखिँदैछ भन्ने सम्बन्धमा पीडितलाई जानकारी नदिएको बताउनुभयो। विधेयक पीडकलाई उन्मुक्ति दिने किसिमको रहेको उहाँको भनाइ छ। सांसद सुवालले संक्रमणकालीन न्याय अन्य ऐनसँग पनि सम्बन्धित हुने भन्दै यो विधेयकले शान्ति प्रक्रियाका बाँकी काम पूर्ण हुन नसक्ने बताउनुभयो।
यसले त सबै पीडकलाई उन्मुक्ति दिने ढङ्गले ल्याइएको भन्ने छ। र अर्को सङ्क्रमणकालीन न्याय अन्य ऐनसँग पनि सम्बन्धित हुन्छ। यो विधेयकले मात्र पूर्ण हुँदैन सङ्क्रमणकालीन न्याय भनेको भन्ने पनि छ। उहाँले मानवाधिकारको गम्भीर उल्लङ्घनका घटनालाई पनि मानवाधिकार उल्लङ्घनको घटना भन्दै मेलमिलाप गर्न लागिएकोले उल्लङ्घनका दोषीलाई पनि सजाय हुनुपर्ने बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 634 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4949 जनाको परीक्षणमा 634 जनामा संक्रमण पुष्टि भएको हो, जसमध्ये 2757 जनाको पीसीआर परीक्षण गर्दा 343 जना र 2192 जनाको एन्टिजेन परीक्षण गर्दा 291 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 4221 पुगेको छ। पछिल्लो 24 घण्टामा 417 जना संक्रमण मुक्त भएका छन्। स्थानीय जनप्रतिनिधिहरूले संघीय शासन प्रणालीलाई बलियो बनाउन संघीय शासन प्रणाली अनुसारकै दलीय संरचना हुनुपर्नेमा जोड दिएका छन्। मंगलबार संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिको प्रदेश 1 मा आयोजित छलफल कार्यक्रममा बोल्दै स्थानीय जनप्रतिनिधिहरूले संघीय शासन प्रणालीलाई बलियो बनाउन हरेक पार्टीमा दलीय सह-अस्तित्व हुनुपर्नेमा जोड दिएका हुन्। उनीहरूले स्थानीय तहले बनाएको कानून संघ र प्रदेशले व्यवस्था गर्ने गरेको गुनासो समेत गरेका छन्। कार्यक्रममा इलामको सूर्योदय नगरपालिकाका प्रमुख रणबहादुर राईले संस्था दर्ता सम्बन्धी ऐन 2034 खारेज गरेर स्थानीय सरकार सञ्चालन ऐन अनुसार सम्पूर्ण अधिकार स्थानीय तहलाई दिनुपर्ने बताउनुभयो। संस्था दर्ता सम्बन्धी ऐन 2034 खारिज भएको छ कि छैन? खारिज भएको छैन भने अहिले जिल्ला प्रशासन कार्यालयले पनि त्यहाँबाट पनि संस्थाहरू दर्ता गरिरहेको अवस्था छ। यसबारेमा जानकारी पाउनु पाए राम्रो हुने थियो। त्यस्तै उदयपुरको उदयपुर गढी गाउँपालिकाका अध्यक्ष मानबहादुर क्याप्छाकी मगरले स्थानीय तहमा संघीय सरकारले खटाएको कर्मचारी वा प्रमुख प्रशासकीय अधिकृत तहगत संघले खटाएर पठाउँदा समस्या सृजना भइरहेको गुनासो गर्नुभयो। जिम्मेवारी दिएर तर स्थानीय तह अथवा तहलाई चाहिँ फेरि जानकारी नगइकन फेरि सङ्घले 2 महिना 4 महिनामै फैसला गर्ने प्रक्रिया छ। तर कम्तीमा अब त्यस्ता कर्मचारीहरूलाई चाहिँ कम्तीमा निनावधि अन्य 2 वर्ष भन्ने बुझेका छौँ, तर 6 महिना सोह्र भएको पनि गर्ने काम पनि भइरहेको छ। त्यस्तै भोजपुरको षडानन्द गाउँपालिकाकी उपप्रमुख प्रमिला राईले संघीय शासन प्रणाली आवश्यकताको आधारमा र जटिलताका आधारमा निर्णय गरेर अघि बढाउनु पर्ने बताउनुभयो। यो संघीय शासन प्रणाली दामाशाही रूपमा होइन, आवश्यकताको आधारमा र त्यहाँको जटिलताका आधारमा त्यो निर्णय गरेर त्यसलाई अघि बढाइयो भने सबैतिर त्यो पुग्ने छ कि भन्ने मलाई लागेको छ। कार्यक्रममा सूर्योदय नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष देवेन्द्र शर्माले सार्वजनिक खरिद नियमावली छिटो संशोधन गर्दा काम गर्न कठिनाई भएको बताउनुभयो। यो सार्वजनिक खरिद नियमावली चाहिँ छिटो संशोधन गर्दा चाहिँ एकदमै काम गर्न कठिनाई भएको कुरालाई चाहिँ म ध्यान आकर्षण गराउन चाहन्छु। कार्यक्रममा जिल्ला समन्वय समिति सङ्खुवा सभाका प्रमुख सुमन साक्यले संविधानको धारा 17 ले स्थानीय तह भन्नाले जिल्ला समन्वय समितिलाई पनि लिएको, तर त्यसमा नै गाउँपालिका र नगरपालिका मात्रै पनि उल्लेखित गरेको भन्दै यसमा स्पष्ट हुनुपर्ने बताउनुभयो। संरचना एकापट्टि हाम्रो अहिले कर्मचारी आएको हिसाबले होस् या अन्य हिसाबले त्यो चाहिँ सङ्घीय संरचना अन्तर्गत हो कि भन्ने फिल हुन्छ, तर फेरि पनि ती अधिकारका कुराहरू गर्दा ती वञ्चित बनाएका छन्। जस्तो कार्यकारी अधिकार गाउँपालिका र नगरपालिकामा नियत रहने भनेको छ। यसले पक्कै पनि समस्या ल्याएको छ र कति कुराहरूमा यी चिजबाट जिल्ला समन्वय समिति रहिसकेपछि त्यो बाइपास भएको छ भन्ने कुरालाई मैले यहाँ इङ्गित गर्न चाहेँ।
प्रमुख शाक्यले जिल्लाभित्रका सरकारी कार्यालय र स्थानीय तहको खर्च वा लेखा प्रणालीको आन्तरिक लेखा परीक्षण जिल्ला समन्वय अधिकारी वा खटाएको लेखा अधिकृतबाट गर्ने व्यवस्था हुनुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले स्पष्ट नीति नहुँदा साना आयोजनाहरू पनि सङ्घबाटै आइरहेको बताउनु भएको छ। मंगलबार संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिको प्रदेश 1 मा आयोजित छलफल कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले राष्ट्रिय गौरवको आयोजना संघीय सरकार मातहत हुँदा संघीय सरकारमा केही बजेट बढी हुने कुरालाई स्वाभाविक रूपमा हेर्नुपर्ने बताउनुभयो। उहाँले राष्ट्रिय स्तर, प्रदेश स्तर र स्थानीय स्तरका आयोजनाको वर्गीकरण गरेर काम गर्न आवश्यक रहेको पनि बताउनुभयो। स्पष्ट नीति नहुँदाखेरि साना साना अघि पनि प्रसङ्ग आछ, केही हजारका केही लाखका योजना पनि सङ्घमा रहने, प्रदेशमा रहने, यो सबैतिर त्यस्तो हुने किन भइरहेछ भन्दा त्यहाँ पनि हामीले नीतिगत हिसाबले अझै प्रश्नता आएको छैन, कोसिस भइराखेको छ। तर मलाई लाग्छ के भने तपाईहरू पनि यो बारेमा छलफल गर्नुहोस्, आफ्नो ठाउँमा कार्यान्वयन गर्न पनि उपयुक्त लाग्छ भने गर्नुहोस्। गर्दाखेरि के हुनुपर्छ भने राष्ट्रिय स्तरका आयोजना, प्रदेश स्तरका र स्थानीय स्तरका भनेर पहिला त्यसको क्याटेगोरी त्यसलाई छुट्याउनुहोस् तहगत हिसाबले नै। अध्यक्ष तिमल सिन्हाले संविधानले मन्त्रालयको सीमा नतोकेको भए मन्त्रालयको संख्या हिसाब गर्न नसकिने अवस्थामा पुग्ने बताउनुभयो। उहाँले संविधानले अधिकतम 25वटा मन्त्रालय भनेकै कारण 25वटा मन्त्रालयमा सीमित भएको तर संविधानले नतोकेको खण्डमा दलहरूको भागभण्डाले असीमित मन्त्रालय हुने बताउनुभयो। अध्यक्ष तिमल सिन्हाले संघीयता आफै दोषी नभएको भन्दै कार्यान्वयनमा व्यवहारबाट दिने बेला आएको बताउनुभयो। अनि मान्छेले त्यही कुरा टेकेर प्रहार कहाँ गर्छ, त्यो त चलाउने तरिका बेठिक हो, संघीयता आफै बेठिक होइन नि। अनि दोष कहाँ जान्छ? संघीयतामा जान्छ। कार्यान्वयन गर्ने कुरामा हाम्रा कमजोरी हुने, त्यसकारण आजको दिनमा अब जवाब हामीले के भने कार्यान्वयनमा व्यवहारबाट दिने बेला आएको छ। अध्यक्ष तिमल सिन्हाले दुर्गम ठाउँको विकासका लागि र निर्धारहरूको आवाज बनेर संघीयता आउनुपर्ने बताउनुभयो। उहाँले देशलाई प्रगति पथमा कसरी अघि बढाउने, भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा अब जनता समक्ष सैद्धान्तिक नभई व्यवहारमा जोडिनुपर्ने बताउनुभयो। सरकारले पूर्व मुख्य सचिव लीलामणि पौडेलको नेतृत्वमा उच्च स्तरीय तलब सुविधा आयोग गठन गरेको छ। भदौ 6 गते सोमबार बसेको मन्त्री परिषद बैठकले राष्ट्र सेवक कर्मचारी र श्रमिकहरूको न्यूनतम तलब, भत्ता, पारिश्रमिक एवं सुविधा पुनरावलोकन गर्न आवश्यक अध्ययन गरी नेपाल सरकारलाई सिफारिस गर्ने कार्यादेश सहित सो उच्च स्तरीय आयोग गठन गर्ने निर्णय गरेको हो। देशको आर्थिक अवस्था र खर्च वहन गर्न सक्ने क्षमता समेतको आधारमा उनीहरूको न्यूनतम तलब, भत्ता, पारिश्रमिक र सुविधा पुनरावलोकन गरी सरकारलाई सिफारिस गर्न पूर्व मुख्य सचिव पौडेलको नेतृत्वमा सो उच्च स्तरीय आयोग गठन गर्ने निर्णय मन्त्री परिषद बैठकले गरेको नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। मंगलबार मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले कृषि तथा पशुपक्षी विकास मन्त्रालयको 204 जनाको अधिकृत स्तरको अस्थायी दरबन्दी पनि स्वीकृत गरिएको बताउनुभयो। यसैगरी सरकारले विदेशी नागरिकलाई नेपालबाट तेस्रो मुलुकमा जान नपाउने निर्णय पनि गरेको छ। वर्ष 79-80 को लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत 204 राजपत्राङ्कित पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने, विमानस्थलमा मात्र ट्रान्जिट हुने बाहेक विदेशी नागरिकलाई नेपालबाट तेस्रो मुलुकमा जान प्रस्थान अनुमति नदिने गरी नेपाल सरकार मन्त्री परिषदबाट मिति 2078-1-13 मा भएको निर्णय खारिज गर्ने। तत्काल समस्या समाधान निर्देशिका 2079 पनि सरकारले स्वीकृत गरेको मन्त्री कार्कीले बताउनुभयो। त्यसैगरी मन्त्री परिषद बैठकले द्वन्द्वरत मुलुक मालीमा 140 जना सशस्त्र प्रहरी बल परिचालनका लागि पठाउने गृह मन्त्रालयको प्रस्ताव पनि स्वीकृत गरेको छ। नेकपा एकीकृत समाजवादीले मकवानपुरको क्षेत्र नम्बर 2 बाट विरोध खतिवडालाई प्रतिनिधि सभाको उम्मेद्वार बनाउने निर्णय गरेको छ।
पार्टी क्षेत्र नम्बर 2 को मंगलबार बसेको बैठकले समाजवादीका नेता खतिवडालाई प्रतिनिधि सभा क्षेत्र नम्बर 2 को उम्मेद्वार बनाउन पार्टी जिल्ला कमिटीमा सिफारिस गर्ने निर्णय गरेको हो। आगामी 10 भदौमा बस्ने पार्टी जिल्ला कमिटीको बैठकले खतिवडाको नाम प्रदेश कमिटीमा सिफारिस गर्ने निर्णय गर्ने एकीकृत समाजवादी मकवानपुरका सचिव विष्णु दाहालले जानकारी दिनुभयो। आसन्न चुनावका लागि प्रतिनिधि सभा क्षेत्र नम्बर 2 को एकीकृत समाजवादीले खतिवडाको एकल नाम सिफारिस गर्ने निर्णय लिएको हो। लगातार 4 पटक चुनाव उठेर जित्नुभएका खतिवडालाई फेरि पार्टीबाट प्रतिनिधि सभामा उम्मेद्वार बनाउने निर्णय भएको हो। यस्तै समानुपातिकमा केदार न्यौपाने, राजाराम स्याङतान र मुनु सिग्देलको नाम सिफारिस गर्ने निर्णय गरेको छ भने राष्ट्रिय सभामा ललित बस्नेतको नाम सिफारिस गर्ने निर्णय भएको पार्टीले जनाएको छ। बैठकले क्षेत्र नम्बर 2 को प्रदेश क र ख का लागि पनि उम्मेद्वारको नाम सिफारिस गर्ने निर्णय गरेको छ। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले संहिताभित्र प्रदेश संरचना निर्माण भइसकेपछि विकासको तानाशाहीकरण भएको आरोप लगाउनु भएको छ। मंगलबार संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिको प्रदेश 1 मा आयोजित छलफल कार्यक्रममा बोल्दै उहाँले संघीय मन्त्रालयका मन्त्रीहरूले एउटा प्रदेशको भन्दा 5-6 गुणा बढी बजेट राखेको भए पनि जिल्ला जिल्लामा संघीय सरकारले भन्दा प्रदेश सरकारले बढी योजना बनाएको दावी थियो। मुख्यमन्त्री राईले संघको नेतृत्वले आफै अधिकार र बजेट मुठ्याएर प्रदेश सरकार र स्थानीय सरकारलाई निम्छरो बनाई आलोचना गरिरहेको आरोप लगाउनुभयो। भौतिक पूर्वाधार मन्त्रीले मात्रै हाम्रो सिङ्गो प्रदेशको बजेटको भन्दा 5-6 गुणा बढी बजेट मुठ्याएर बस्नु भएको छ। तर पनि आउनुहोस् हेरौँ जिल्ला जिल्लामा तपाईहरूको बढी योजनाहरू छन् कि हाम्रा योजनाहरू बढी छन्। मुख्यमन्त्री राईले केपी शर्मा ओली नेतृत्वको सरकारले प्रदेश 1 को नामाकरण टुङ्गो लगाउन नसकेर प्रदेशलाई नै जिम्मा लगाएको भन्दै अहिलेको मुख्यमन्त्रीको काँधमा बन्दुक राखेर पड्काउन खोज्नु गलत भएको बताउनुभयो। यसअघिका सरकारले पहिचानका आधारमा प्रदेशको नामाकरण गर्ने कुरा पहिल्यै उठिसकेको भन्दै आलोचना खेप्न नसकेर अरूलाई जिम्मा लगाएको उहाँको दावी थियो। त्यति बेला घोषणा गर्नु नसक्ने, अगाडि देखेर चाहिँ छाती थाप्नु नसक्ने, आलोचना खेप्नु नसक्ने, अहिले अनि मुख्यमन्त्रीलाई चाहिँ अगाडि चाहिँ होम दिएर यो तोक अनि त्यसको आलोचना मैले खेप्नुपर्ने अथवा अर्को सांसदलाई त्यसो भने सांसदलाई आलोचनाको शिकार बनाउने, यी कारणहरूले गर्दाखेरि नाम राख्न चाहिँ अप्ठ्यारो भएको चाहिँ अवस्था हो। कार्यक्रममा प्रदेश सभा 1 का सभामुख प्रदीप कुमार भण्डारीले स्थानीय तहले प्रदेश सरकारले बनाएका कानूनको कार्यान्वयन नगरेको बताउनुभयो। प्रदेशले बनाएका कानून व्यावहारिक रूपमा नियमन गर्दा अधिकांश कानूनको कार्यान्वयन नभएको पाइएको उहाँको भनाइ थियो। असार 10 गते बजेट विनियोजन गर्नुपर्छ, बजेट वक्तव्य आउनुपर्छ, नीति कार्यक्रम पास हुनुपर्छ, तर स्थानीय तहले त्यो अनुसार संविधानको मर्म प्रदेश सभाले बनाएका कानून अनुसारको भावनालाई अगाडि बढाउन सकिया भेटिँदैन। प्रदेश सभामुख भण्डारीले नयाँ संरचनामा गइसकेपछि आफैले बनाएर ल्याएको संविधान अन्तर्गतका संरचना मार्फत काम गरिरहेको सन्दर्भमा अप्ठ्यारा प्रभावका बारेमा जानकारी हुनुपर्ने र संघीयतालाई सबलीकरण गर्नका निमित्त के गर्नुपर्छ भन्ने कुरामा जोड दिन आवश्यक रहेको बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। परम्परागत खेती प्रणालीमा रमाएका रामपुर नगरपालिका वडा नम्बर 6 प्याक्लुकका कृषकहरू यतिखेर नगदे बालीतर्फ आकर्षित भएका छन्। स्थानीय प्रदेश सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा पछिल्लो समय करिब 700 रोपनी जग्गामा व्यावसायिक केरा खेती सुरु गरिएको छ। परम्परागत रूपमा स्थानीय बिरुवा प्रयोग गरेका कृषकहरूलाई उन्नत जातको कम समयमा बढी उत्पादन दिने प्रजातिको बिरुवा अनुदानमा स्थानीय सरकारले उपलब्ध गराएपछि रामपुर नगरपालिका वडा नम्बर 6 प्याक्लुकका कृषकहरूमा व्यावसायिक केरा खेतीतर्फ आकर्षण बढेको हो। परम्परागत खेतीको तुलनामा उन्नत जातको केरा लगाउँदा राम्रो फाइदा लिन सफल भएको स्थानीय कृषकहरूको अनुभव रहेको छ।
एकपटक लगाएपछि 3 वर्षसम्म राम्रो प्रतिफल दिने र उत्पादित वस्तुको स्थानीय बजारमै खपत हुने, बजारका लागि टाढा टाढा जान नपर्ने भएका कारण रामपुरका कृषकहरूले नगदे बालीका रूपमा केरा खेतीलाई अपनाएका छन्। रामपुरका कृषकहरूले बढी उत्पादन लिन सकिने G9 र बढी मूल्यमा बिक्री गर्न सकिने झापाली मालभोग प्रजातिको बिरुवा प्रयोग गरी व्यावसायिक केरा खेती गरेका छन्। करिब 3 वर्ष अघि कृषि ज्ञान केन्द्र पाल्पाले प्याक्लुकका स्थानीय कृषकहरूलाई समूहगत रूपमा 10,000 केराको बोट सहयोग गरेको थियो। सोही सहयोगबाट सुरु भएको उन्नत जातको केरा खेती परम्परागत खेतीको तुलनामा राम्रो आमदानी लिन सफल भएको कृषक बाबुराम गैरेको भनाइ छ। स्थानीय बजारमै मालभोग प्रति दर्जन 80 रुपैयाँदेखि 120 रुपैयाँसम्म पर्दछ। स्थानीय मालभोग केरा ग्राहक र बजारका व्यापारीहरूले खोजी खोजी खरिद गर्दछन्। अन्य केराको पनि बजार मूल्य चित्त बुझ्दो रहेको कृषकहरूको भनाइ छ। मैले 2 रोपनी जग्गामा 130 बुटाहरू लगाएको छु। यसमा 70 देखि 80 हजार वर्षको आम्दानी लिएँ भन्न पर्यो 1 वर्षको। अरू खेती गर्न भन्दा यो केरा खेतीमा यो मालभोग जातिमा मार्केटको पनि समस्या छैन। व्यावसायिक खेती प्रणालीलाई स्थानीय प्रदेश सरकारको सहयोगका कारण व्यावसायिक रूपमा करिब 700 रोपनी क्षेत्रफलमा केरा खेतीको विस्तार गरिएको छ। केरा खेतीका लागि उपयुक्त हावापानी, भौगोलिक बनोट र राम्रो माटो भएकाले सरकारले लगानी गरेको कृषि ज्ञान केन्द्र पाल्पाले जनाएको छ। पाल्पाको रामपुरमा चाहिँ विगतमा अब हाम्रो कृषि ज्ञान केन्द्र तथा स्थानीय पालिकाबाट पनि केरा प्रवर्धनको राम्रो सम्भावना बोकेको हुनाले चाहिँ त्यहाँ चाहिँ हामीले केरा प्रवर्धन कार्यक्रम, केरा पकेटका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ भने त्यहाँ चाहिँ अब राम्रो उपयुक्त बलौटे दोमट माटोमा चाहिँ केराको चाहिँ विस्तार गर्ने चाहिँ सम्भावना चाहिँ त्यहाँ बोकेको रहेको छ। केरा खेतीलाई गण्डकी बेसीमा विस्तार गर्न सकिए कृषकहरूको जीवनस्तरमा परिवर्तन गर्न सकिने प्रशस्त अवसर रहेकाले त्यसतर्फ स्थानीय सरकारले अग्रसरता लिन जरुरी देखिन्छ। बागमती टेलिभिजनका लागि पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट। अब आर्थिक समाचार। दुई दिनसम्म लगातार घटेको शेयर बजार मंगलबार भने सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से 1.85 अङ्कले बढेर 2054.98 बिन्दुमा पुगेको छ। बैंक, व्यापार, जलविद्युत उत्पादन, जीवन बीमा र लगानी समूहको शेयर सामान्य बढेको छ। अरू समूहको शेयर भने सामान्य घटेको छ। यस्तै 222वटा कम्पनीको 40,31,025 किता शेयर 1,33,35,60,857 रुपैयाँमा कारोबार भएको छ। यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.58 अङ्कले बढेर 397.69 बिन्दुमा पुगेको छ। सबैभन्दा धेरै हिमाल दोलखा हाइड्रो पावर कम्पनीको 14,21,00,000 रुपैयाँको शेयर किनबेच भयो। रुरु हाइड्रो पावर, मन्दाकिनी हाइड्रो र अपर हेवा खोला जलविद्युत कम्पनीको शेयर 10% ले बढेको छ। सिद्धार्थ इक्विटी फन्डको शेयर झण्डै 7% तथा एभरेस्ट ब्याङ्क, सिटिजन म्युचुअल फन्ड 1 र लक्ष्मी इक्विटी फन्डको शेयर 5% भन्दा धेरैले घटेको छ। चालू आर्थिक वर्षको पहिलो महिना अर्थात् साउनमा वैदेशिक व्यापारका सबै सूचकमा कमी आएको छ। भन्सार विभागका अनुसार साउनमा नेपालले 1,31,28 करोड रुपैयाँको सामान आयात गरेको छ। यो अघिल्लो वर्षको साउनको तुलनामा 12.90% ले कमी हो। यस्तै साउनमा 14,80 करोड रुपैयाँको वस्तु निर्यात भएको छ। यो अघिल्लो वर्षको साउनको तुलनामा 28.68% ले कमी हो। पहिलो महिनामा व्यापार घाटा 1,16,47 करोड रुपैयाँ रहेको छ। यो अघिल्लो वर्षको पहिलो महिनाको तुलनामा 10.38% ले कम हो। साउनमा 11 अर्बको घिउ तेल, 25 अर्बको पेट्रोलियम पदार्थ र
भिटामिन लगायतका वस्तु, 11 अर्ब रुपैयाँको फलाम लगायतका वस्तु आयात भएका छन्। यस्तै 4 अर्ब 64 करोड रुपैयाँको गाडी, 5 अर्ब रुपैयाँको प्लास्टिक, 5.5 अर्ब रुपैयाँको औषधि र कच्चा पदार्थ, 2 अर्ब 46 करोड रुपैयाँको तरकारी, 1 अर्ब 90 करोडको फलफूल र 3 अर्ब 59 करोड रुपैयाँको खाद्यान्न आयात भएको भन्सार विभागले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनमा 31औं स्वतन्त्रता दिवसलाई सार्वजनिक रूपमा मनाउन प्रतिबन्ध लगाइएको छ। यही अगस्त 24 तारिकमा स्वतन्त्रता दिवस परेको छ, तर सोही दिवसलाई सार्वजनिक रूपमा नमनाउन भनिएको हो। रुसी सेनाबाट हुन सक्ने सम्भावित आक्रमणलाई ध्यान दिँदै सोभियत संघबाट स्वतन्त्रता प्राप्त गरेको स्मरणमा गरिने कार्यक्रम नमनाउन आग्रह गरिएको हो। युक्रेनको दक्षिणी क्षेत्रमा रुसले निरन्तर आक्रमण जारी राखेको छ भने युरोपकै सबैभन्दा ठूलो आणविक भट्टी सहितका क्षेत्र रुसी कब्जामा रहेका छन्। गत साता युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले बुधबारको युक्रेनको 31औं स्वतन्त्रता दिवसको अवसरमा रुसबाट अझै शक्तिशाली आक्रमण हुन सक्ने खतरा रहेको चेतावनी दिँदै सचेत रहन युक्रेनी सेना र सर्वसाधारणलाई अपील गरिसक्नु भएको छ। युक्रेनले प्रत्येक वर्ष अगस्त 24 तारिक स्वतन्त्रता दिवस भव्य रूपमा मनाउँदै आएको थियो। रुस र युक्रेन बीच भएको युद्धमा 10,000 बढी सेनाको मृत्यु हुँदा 5500 बढी सर्वसाधारणको ज्यान गएको छ। युद्धमा हालसम्म 9,000 युक्रेनी सेनाको मृत्यु भएको युक्रेनले जनाएको छ। रुस युक्रेन बीच जारी युद्ध 7औं महिनामा प्रवेश गरेको छ। मलेसियाका पूर्व प्रधानमन्त्री नजीब रजाकलाई त्यहाँको अदालतले भ्रष्टाचार मुद्दामा 12 वर्ष जेल सजाय सुनाएको छ। मंगलबार मलेसियाको संघीय अदालतले रजाकलाई सम्पत्ति शुद्धिकरण, शक्तिको दुरुपयोग र भ्रष्टाचार मुद्दामा 12 वर्ष जेल सजाय सुनाएको हो। 69 वर्षीय रजाकलाई मलेसियाको तल्लो अदालतले दोषी ठहर गरेको थियो, तर उहाँ धरौटीमा बाहिर रहनु भएको थियो। साथै उहाँको पुनरावेदन पनि विचाराधीन थियो। उहाँ विरुद्ध 1MDB अन्तर्गतको SRC इन्टरनेशनलसँग अवैधानिक रूपमा 1 करोड अमेरिकी डलर लिएको आरोप समेत लागेको थियो। मंगलबार संघीय अदालतले त्यही मुद्दामा सुनवाई गरेको हो। अदालतले रजाकको पुनरावेदन खारेज गरेको हो। उहाँलाई 12 वर्ष जेल सजायका साथै 4 करोड 60 लाख अमेरिकी डलर जरिवाना समेत सुनाएको छ। अभियोजनकर्ताहरूले नजीब सहसंस्थापक रहेको 1MDबाट 4 अर्ब 50 करोड अमेरिकी डलर हिनामिना गरिएको बताएका थिए। त्यसमध्ये 1 अर्ब अमेरिकी डलर नजीबको खातामा भेटिएको उनीहरूले प्रमाण पेश गरेका थिए। नजीबका वकिलले साउदी शाही परिवारबाट उक्त रकम प्राप्त भएको र राज्यको दुरुपयोग नगरेको जिकिर गर्नुभएको थियो। नजीबकी पत्नी रोसमाह मान्सोरलाई समेत सम्पत्ति शुद्धिकरण र कर छलीको आरोप लागेको छ। उहाँको मुद्दामा उच्च अदालतले आगामी सेप्टेम्बर 1 मा फैसला सुनाउँदैछ। क्यारिबियन राष्ट्र हाइटीमा प्रधानमन्त्रीको राजीनामा माग गर्दै भएको प्रदर्शनमा प्रहरीले धरपटक गर्दा कयौं प्रदर्शनकारी घाइते भएका छन्। राजधानी पोर्ट ओ प्रिन्समा भेला भएका हजारौं प्रदर्शनकारीले ठाउँ ठाउँमा टायर बालेर सडक अवरुद्ध गर्नुका साथै भौतिक सम्पत्ति समेत नष्ट गरेपछि प्रहरीले बल प्रयोग गरेको हो। पेट्रोल र डिजेलको अभाव भएपछि सहज आपूर्तिको माग गर्दै प्रदर्शनकारीहरूले प्रधानमन्त्री एरियल हेनरीको राजीनामा समेत माग गरेका छन्। हाइटी सरकारले पछिल्लो समय इन्धन अभाव भएपछि इन्धनको जोहो गरेसँगै पेट्रोलियम पदार्थ बिक्री वितरणमा कटौती गरेपछि सर्वसाधारण आक्रोशित बनेका हुन्। हाइटीमा सन् 2021 को जुलाईमा राष्ट्रपति जोभेनेल माइसको हत्या भएपछि बढेको अराजकता नियन्त्रण बाहिर गएको छ। विगतमा पनि हाइटीमा हत्या, हिंसा र अपहरणका घटनाहरू भइरहेका थिए। अब खेलकुद समाचार। तेस्रो संस्करणको माउन्ट एभरेस्ट इन्टरनेशनल ओपन तेक्वान्दो च्याम्पियनशिप असोज पहिलो साता आयोजना हुने भएको छ। नेपाल तेक्वान्दो संघले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको मिति सार्वजनिक गरेको हो।
गण्डकी प्रदेशमा आयोजना हुने प्रतियोगिता असोज 6 गतेदेखि 9 गतेसम्म सञ्चालन हुने बताइएको छ। सङ्घका अध्यक्ष प्रकाश शमशेर राणाले तेस्रो संस्करणको प्रतियोगितामा यस वर्षदेखि माउन्ट एभरेस्ट GSS इन्टरनेसनल ओपन तेक्वान्डो पुम्से च्याम्पियनसिप समेत समावेश गरिएको पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। प्रतियोगिताको यसअघिका 2वटा संस्करण सन् 2021 र सन् 2014मा काठमाडौँमा भएको थियो। सङ्घका अध्यक्ष राणाले 13औं दक्षिण एसियाली खेलकुद कोभिड-19 को प्रकोप र प्राविधिक कारणले प्रतियोगितालाई निरन्तरता दिन नसकिएको बताउनुभयो। पोखरा रङ्गशाला स्थित बहुउद्देश्यीय कवर्ड हलमा सञ्चालन हुने प्रतियोगितामा विश्वभरका खेलाडी, निर्णायक, प्राविधिक तथा प्रशिक्षक, सहभागी खेलाडीका परिवारका सदस्य, विश्व तेक्वान्डो महासङ्घका अध्यक्ष सहित पदाधिकारीहरू गरेर 2000 जनाको उपस्थिति रहनेछ। प्रतियोगितालाई विश्व तेक्वान्डो महासङ्घले स्वीकृति प्रदान गरेको सङ्घले बताएको छ। नेपालको एकदिवसीय अन्तर्राष्ट्रियको वरीयता यथावत रहेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC ले अपडेट गरेको पछिल्लो वरीयतामा नेपालले आफ्नो स्थान यथावत राखेको छ। नयाँ वरीयतामा नेपाल 19औं स्थानमा यथावत रहेको छ। एकदिवसीय अन्तर्राष्ट्रियको वरीयताको शीर्ष स्थानमा न्युजिल्यान्ड यथावत रहेको छ। 20 राष्ट्र सहभागी वरीयतामा नेपाल 19औं स्थानमा रहेको छ। 20औं स्थानमा पपुवा न्युगिनी रहेको छ। अब मौसम सम्बन्धी समाचार। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश 1, बागमती प्रदेश, मध्य प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका केही तथा बाँकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्यान सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा गठबन्धनका लागि ढोका खुला राखेको नेकपा एमालेको भनाई। सुशासन, समृद्धि र स्वाधीनताको पक्षमा एजेन्डा मिल्नेसँग गठबन्धन गर्न तयार। हरेक पार्टीमा पुराना नेताको अन्त्य कहिले होला भन्ने स्थिति देखा परेको राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हाको भनाई। नेताहरूको आवाज बनेर संघीयता आउनुपर्नेमा जोड। चालु आर्थिक वर्षको साउनमा आयात निर्यात दुवै घट्यो। 1 खर्ब 31 अर्ब 28 करोडको सामान आयात हुँदा 14 अर्ब 80 करोडको वस्तु मात्रै निर्यात। युक्रेनमा 31औं स्वतन्त्रता दिवसलाई सार्वजनिक रूपमा मनाउन प्रतिबन्ध। रुसी सेनाबाट हुन सक्ने सम्भावित आक्रमणलाई ध्यान दिँदै दिवस नमनाउन आग्रह। र तेस्रो संस्करणको माउन्ट एभरेस्ट तेक्वान्डो असोजमा हुने। पोखरा रङ्गशाला स्थित बहुउद्देश्यीय कवर्ड हलमा सञ्चालन हुने प्रतियोगिता असोज 6 देखि 9 गतेसम्म सञ्चालन हुने।
राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।